बाढी त आउँछ त साउनमा बाढी आउँछ मङ्सिरमा बाढी सुक्छ कहिले ठुलो हुन्छ कहिले सानो हुन्छ त्यो मतसँगको कुरा होइन आज जनताले राष्ट्रवादीहरूलाई भोट नहाल्दाखेरि के हालत भोग्यो भने त कुवेतमा गए भइगयो खाडी मुलुकमा गए भइगयो नामै तोक्नु पर्दा हामीलाई कमल थापाज्यूको पनि नाम लिनै पर्छ उहाँले उहाँको लागि हामीले असुर ग्याँस खाएनौँ कि कहाँ कहाँ के गरेनौँ कि उहाँले गीता कसम पनि खानुभयो हरेक गर्नुभयो तर अहिले हामीलाई चाहिने छोडेर जानुभयो अब उहाँहरू जत जता गयो हामी उतै उतै जाने हो त गरिरहेको सङ्घर्ष के उहाँले चाहिने सायद बिहा भएको छैन आमा बाउ पाल्नलाई यो सङ्घर्ष गरिरहनु भएको छ छैन नि होइन घर घडेरी बङ्गाला बनाउँछु भनेर गरिराख्नु भएको छ हामीले टिभी फेसबुक मार्फत उहाँलाई कति प्रशासन लगाएर चाहिने छुटिएन कि हात विदेशी पैसाको चलखेलमा आफ्नो धर्म संस्कृतिले रातारात बेचेर म जवाब दिन्छु हजुरलाई अझै म 15 मिनट बस्छु हजुरको जवाब दिन्छु अब तपाईँको चाहिँ के पनि चाहिँ कहिले के कुरा सोध्नु तपाईँले चाहिँ टिभी च्यानल पनि सबैले देखिराखेका छन् तपाईँ के गर्नुभयो कहाँ कहाँ ठाउँमा घुम्नुभयो के गरे यी चाहिँ के बेमान मान्छेले के गरे तपाईँलाई भन्ने कुरा पनि यहाँ सबैलाई थाहा भइसकेको छ टिका गाह्रोमा आएर चाहिँ पोर त्यत्रो चाहिँ के अरे मन्तव्य दिनुभयो त्यहाँ त्यो बेलामा पनि चिनिसकेका छन् आज पनि नजिकबाटै हेरेर चाहिँ सबैले थाहा पाइसकेका छन् अब यहाँ सबै कुरा भनिसक्नुभयो यो देश खत्तम भइसक्यो अब हामी चाहिँ दास बन्न र अब यहाँ फेरि के होला भन्ने पनि डर भयो भने अब यहाँ युक्रेनमा जुन अहिले व्यवस्था भयो अवस्था छ नि त्यो यो नेपालमा अब विस्तार हुन्छ कि भन्ने आशंका धेरैमा छ अब यो धेरैमा छ यो अब त्यसो भएको हुनाले अब यो के गर्छ त भन्ने सबै जनतालाई चाहिँ नि अहिले लगभग छ गाउँ घर थर छिमेक कुलमा सबैलाई लगभग छ तपाईँले एउटा क्वेसन सोधेँ तपाईँका छोराछोरीले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट हाल्छ नि हाल्दैन हाम्रो खलकले त चाहिँ के अरे मेरो छोराछोरीले मात्रै होइन मैले भनेको जति मान्छेले राष्ट्रिय प्रजातन्त्रले भोट हाल्छ भोट हाल्नको कारण चाहिँ भोट हाल्नको कारण के छ भनेदेखि अहिलेसम्म यो पार्टीलाई सबैले चाहिँ के अरे ठुला ठुला पार्टी ठुला नेताले पैसा बाँड्ने अनि जाँड रक्सी खुवाउने त्यो चुनाव आउनुभन्दा एक दुई दिन अगाडि चाहिँ त्यहाँ जाने अनि भोज रमाइलो गर्ने अनि त्यो हालतमा चाहिँ धेरै मान्छेलाई चाहिँ नि एक छाकेमा बिते एक छाकेमा बिके अहिले नेपालमा अब त्यो के भयो भने दुई छाकमा नभएको मान्छेले एक छाकमा बिक्छ अब ठुल्ठुलो भ्रष्टाचारले त पैसा बेसरी कमाइसकेका हुन्छ त्यही पैसा ल्याएर यहाँ बाँडिदिन्छ अलिअलि अनि बिचरा दुई साग खानु पाउने मान्छे एक सागमा धेरै मान्छे त्यहाँ बिकेर भोट हालिदिन्छ अब त्यो कस्तो भयो त अब आफू चाहिँ त्यो खतम भयो त्यसले त्यो देखेन अहिले चाहिँ लिग्देलले भनिसक्नुभयो अब त्यसमा चाहिँ नि कोही पनि कतै पनि नलागिकन एक बाजी यो राप्रपालाई माथि उठाइदियो भने राम्रो हुन्छ अब अलिकति चाहिँ के भने अब हिन्दू राष्ट्रलाई कायम गर्नुपर्छ भन्ने जनमत गरायो भने पनि यो त 90% भन्दा माथि आउँछ हस् धन्यवाद हजुर अरू कसैलाई केही क्वेसन सोध्ने छ भने भन्नु होला होइन भने हामी अब कार्यक्रमको अन्तिमतिर आएका छौँ मैले सम्बोधन पनि गरिन नभन्नु होला किनभने मेरो चाहिँ धारणा के छ भने म तपाईँहरू यति धेरै हुनुहुन्छ म खुसी छु किनकि सत्यको लडाइँ एकजनाबाट सुरु हुन्छ सत्य जहिले पनि एक्लै हुन्छ आज राष्ट्रिय प्रजातन्त्र पार्टीले हुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी आज कसले कति भोट ल्याएर कति मत ल्यायो त्यो ठुलो कुरा होइन हामीले एजेन्डा के उठायौँ र हामीले आफ्नो इमान्दारिता के गर्यौँ त्यो ठुलो कुरा हो किनभने बाढी त आउँछ त साउनमा बाढी आउँछ मङ्सिरमा बाढी सुक्छ कहिले ठुलो हुन्छ कहिले सानो हुन्छ त्यो मतसँगको कुरा होइन आज जनताले राष्ट्रवादीहरूलाई भोट नहाल्दाखेरि के हालत भोग्यो भने त कुवेतमा गए भइगयो खाडी मुलुकमा गए भइगयो सत्यको बाटोमा छौँ यत्रो तपाईँहरू हुनुहुन्छ आशा पलाएको छ भरोसा पलाएको छ हामी एकजना भए पनि सँगै हिँडेका मान्छे आज हजारौँ हुनुहुन्छ अब हाम्रो विजय निश्चित छ गाउँ गाउँ घर घरमा एक एक भन्छ राष्ट्रवादी एकजुट हुने बेला आएको छ तपाईँ एकजुट बन्नुहोस् युनाइट बन्नुहोस् छातीमा हात राखेर खोल्नुहोस्
छातीमा हात राखेर सोचेर भन्नुस् कि यो देशको परिवर्तन हाम्रै पालामा सम्भव हुन्छ, हामीले नै गर्छौ अरु होइन, यही जुगमा यही पालामा र यही समयमा गर्छौ भन्ने अठोट राख्नुस्। परिवर्तन सम्भव छ, हामी हिन्दू राष्ट्र, वैदिक सनातन सहितको हिन्दू राष्ट्र, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी र संवैधानिक राज संस्था, स्वास्थ्य शिक्षा निशुल्क र गुणस्तरीय र रोजगारीको सिर्जना गर्ने नेपाल, एउटा सुन्दर नेपाल बनाउँछु भन्ने अठोट राख्नुहोस्। हामी 100% सफल हुन्छौँ। हस् जय नेपाल, जय राष्ट्रवाद। हस् धन्यवाद। हजुर, मैले एउटा कुरा दोहोऱ्याएर लामो फुदा गाँठ्नलाई म धेरै चाहिने भाषण गर्न त्यति जान्ने मान्छे पनि होइन। हामीलाई राप्रपा किन चाहियो? अहिले देखिहाल्नु भयो एमसिसीका बारेमा, देशको अन्याय अत्याचारको बारेमा, विभिन्न बारेमा अरू नेताहरूले कसरी गद्दारी गरे, हामी कसको पछि लागेनौँ, नामै तोक्नु पर्दा हामीलाई कमल थापाज्यूको पनि नाम लिनै पर्छ। उहाँले उहाँको लागि हामीले असुर ग्याँस खाएनौँ कि, कहाँ कहाँ के गरेनौँ कि, उहाँले गीता कसम पनि खानुभयो, हरेक गर्नुभयो, तर अहिले हामीलाई चाहिने छोडेर जानुभयो। अब उहाँहरू जत जता गयो हामी उतै उतै जाने हो त। राप्रपा किन चाहियो? हामी हिन्दू भएर घरमा निर्धक्कले बस्न हामीलाई धौ धौ परिरहेको कुरा हामीलाई सर्वविदितै छ। र अब धेरै लामो मलाई छोटो समय फेरि भनि सक्नुभयो, तैपनि एक मिनट दुई मिनट मलाई बोल्ने मौका कृपया दिनुहोला। अब म कुरा गर्छु हाम्रो ज्ञानेन्द्र साईजीको विषयमा। आजभन्दा दुई तिन वर्ष अगाडि टिका भैरवमा एउटा सभापतित्वको आसन ग्रहण गर्ने मौका मैले पाएर उहाँलाई दुई शब्द मैले बोल्ने मौका पाएको थिएँ। उहाँलाई मेरो तर्फबाट फेरि पनि म नमन गर्छु। उहाँले देशभरि गरिरहेको सङ्घर्ष के उहाँले चाहिँ नि सायद बिहा भएको छैन, आमा बाउ पाल्नलाई यो सङ्घर्ष गरिरहनु भएको छ, छैन नि होइन, घर घडेरी बङ्गाला बनाउँछु भनेर गरिराख्नु भएको छ। हामीले टिभी फेसबुक मार्फत उहाँलाई कति प्रशासन लगाएर चाहिँ नि छुटिएन कि, हात खुट्टा बाँधेर काठमाडौँसम्म ल्याइएन कि, तैपनि यो देशको लागि गर्छु भनेर उहाँ लागि पर्नु भएको छ। हो भने होइन भन्नुहोस्, होइन भने होइन भन्नुहोस्। त्यहाँमाथि पनि आज यस हाम्रो राप्रपामा प्रवेश हुनुभएको छ। आज राजेन्द्र लिङ्गदेनज्यू मात्रै होइन, हाम्रो एउटाका दुईटा पाङ्रा भन्छन् नि, एउटा सिकाका दुईटा पाटा होइन, त्यसको लागि आज चाहिँ हाम्रो राप्रपा अब बलियो हुन्छ। किनभने हामी काङ्ग्रेस, एमाले, माओवादी सबैको पीडा धेरै भोग्यौँ अहिले एमसिसीले गर्दाखेरि त। अब के काङ्ग्रेसमै लाग्छौँ हामी, गगन थापाको थापाको पछि कति कुम्ल्याए एमसिसीकोले त्यो प्रत्यक्ष थाहा छ। के शेरबहादुर देउवाकै पक्षमा लाग्ने हुन त हाम्रो पार्टीमा, अरू पार्टीको भए मासु भात खुवाएर आज यो चौरमा मान्छे सबै ढाकिन्थ्यो, तर हामीसँग पैसा छैन। त्यस्तो फोकटमा आएको पैसा, विदेशीको हामी गुलामी बनेर ल्याएको पैसा हामीसँग छैन, कुरो सत्यता छ। यो देश बनाउनुको लागि अब हामीलाई राप्रपा हिन्दू भएर बाँच्ने मौका दिनुहोस्। यसै गरी सबै कुराहरू अब मलाई करिब करिब म अन्त्य अन्त्यतिर छु। हामीलाई जसरी यहाँ सुरक्षा, अघि मैले भन्न बिर्सेँ, सुरक्षा कर्मी मित्रहरू, यसै गरी सशस्त्रका मित्रहरू, उहाँहरूलाई पनि बाध्य छ जाहिरको। उहाँबाट फोन आउँछ कि त जाहिर त्याग्नु पर्यो, कि त भने जस्तो गर्नु पर्यो, उहाँहरूलाई यसो अन्याय छैन भन्दा भन्दै पनि चुटेर बाँधेर चाहिँ उहाँहरूले लगिराख्नु पर्ने अवस्था छ। त्यसैले कति देर त जाहिर छोडेर अहिले के प्रेम सिंह बस्नेत भन्ने जर्नेलको भाषण सुन्नु भएको छ तपाईँहरूले, ती कुरा सत्य हुन् कि बेसत्य हुन्? यसैलाई दृष्टिगत गर्दै राप्रपालाई सघाउँ चुनावको विषयमा भनेर राजेन्द्र लिङ्गदेनज्यूले भनिसक्नु भएको छ। यति भन्दै म छम्पी इकाइ समितिको अध्यक्षको तर्फबाट बिदा चाहन्छु। जय राप्रपा। देशलाई हरेक सबै क्षेत्रबाट टस नस भइसकेको अवस्था छ। धर्म संस्कृतिलाई पनि मासेर हाम्रो जुन हिसाबले आफ्नो संस्कृति परम्परा धर्ममा विश्वास गरेको हामी नेपालीहरूलाई आघात पुर्ने गरी आज यो निमित्यान्न पार्ने काम भएको छ। हाम्रो पशुपतिनाथ मन्दिरै मन्दिर भएको धर्म संस्कृतिले एउटा चाहिँ हामी आस्थामा बाँचेका नेपालीहरूलाई जुन यो अवस्थामा पुर्याएको छ, यसलाई हामी सबै मिलेर यसलाई यो जुन घुमैको हाम्रो साख पहिचानलाई हामी जोगाउनुपर्छ। यहाँहरूले सबैले साथ दिनुपर्छ। यो जोगाउने भनेको एउटै पार्टी हो, राप्रपाले मात्र यो गर्ने काम भइरहेछ। अरू सबै विदेशी पैसाको चलखेलमा आफ्नो धर्म संस्कृतिले रातारात बेचेर आफ्नो यहाँ चाहिँ विभिन्न चाहिँ आफ्नो धर्म अरू विदेशी धर्म विदेशी बाढहरू विभिन्न सिद्धान्तहरू भनेर आज देशलाई विभिन्न हामीलाई रुम लाएर आफ्नो देशलाई यो अवस्थामा पुर्याउने काम गरेछ।
राष्ट्रिय प्रजातान्त्रिक पार्टी भनेको एउटा देश धर्म हावा पानी हाम्रो माटोमा सुहाउँदो एउटा हाम्रो एउटा सिद्धान्तले हामी चलेको पार्टी हो। यसकारण यो स्थिति अब पछि पनि आउन दोहोऱ्याउन नदोहोऱ्याओस्, देशलाई यो अझ यो अवस्थाबाट हामीले बचाउनको लागि अब सम्पूर्ण नेपाली दाजुभाइहरूले यहाँहरूले चाहिँ अलिक सचेत भएर लाग्नुहरूलाई विनम्र अनुरोध गर्दछु। आज मुलुकमा हरेक किसिममा तहस नहस भएको छ। किसानले अहिले खेतीपाती गराए किसानलाई बिउ छैन, मल छैन, फेरि किसानलाई भनेर राज्यले दिएको अर्बौँ रुपियाँ राज्यको ढुकुटीबाट अनुदानका नाममा पैसाहरू गइरहेको छ तर किसानको हातमा छैन। त्यहाँ विभिन्न सेटिङहरू मिलाउने, विभिन्न यो किसान कागजीको रूपमा प्रस्तुति गरेर बजेटहरू लिने अनि पहुँचवालाले मात्र पाउने, वास्तविक दुःख गर्ने किसानले यो यसबाट वञ्चित भइरहेको छ। बैङ्क वित्तीय संस्थाबाट पनि सस्तो ब्याज दर भनेर जनतालाई झुकाउने काम गरेको छ। परेको अवस्थामा यो मिलेन त्यो मिलेन भने विभिन्न झन्झट कामहरू लगाएर ऋण दिने, आनकानी गर्ने, तर ठुल्ठुला करोडौँ अर्बौँ रुपियाँ लैछ त्यो कृषिको नाममा लिएर जग्गा जग्गा जमिनको व्यापार गर्ने मान्छेले त्यो पैसा पाउने गरेका छन्। त्यस कारणले गर्दाखेरि अब हामी चुप लाएर बस्नु हुँदैन, अब हामी सचेत भएर सम्पूर्ण दाजुभाइहरू जुरुमुरु भएर उठ्नु पऱ्यो। अब पनि यो देशमा हामीले सोच्न सकेनौँ भने अघि अध्यक्षले भने चाहिँ हामी एकदम यो भुलु हुनेछ, पछि हामीले चाहिँ हाम्रो सन्ततिलाई पनि ठुलो ढोका हुनेछ। त्यस कारणले गर्दा यो सोच्ने बेला अवस्था आयो। यो विनम्र अनुरोध गर्दै अब राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा काम गर्ने मौका दिनुभयो भने यो सारा हामी यो देशलाई सही तरिकाले देशलाई आफ्नो राम्रो मार्गमा हिन्दू धर्म राष्ट्र संस्थालाई हामीले चाहिँ कायम गरेर छाड्नेछु भन्ने प्रतिबद्धता जाहेर गर्दै आजको यसका सभाबाट म बिदा हुन चाहन्छु। जय राष्ट्र, जय जनता।